साल फाल्गुन 19 गते बिहिबारका दिन मण्डला थिएटर नेपालद्वारा आफ्नो नाटकघर निर्माण सम्पन्न भएको अवसरमा समुद्घाटन कार्यक्रममा हामी उपस्थित रहेका छौँ। लाखेचौर थापागाउँ नयाँ बानेश्वरको यस सुन्दर कक्षमा म कार्यक्रम सञ्चालक सरोज घिमिरे यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु न सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरका महाप्रबन्धक अशोक प्यासी राईज्यूमा सविनय अनुरोध गर्दछु। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति माननीय हरिहर शर्माज्यूमा विशेष अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसैगरी माननीय घनश्याम खतिवडाज्यूलाई विशेष अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। कृपया अग्रपङ्क्तिमा आइदिन अनुरोध गर्दछु। यसैगरी राजनीतिज्ञ अनिल शर्माज्यूलाई विशेष अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहणकै क्रममा नेपाल विद्युत प्राधिकरणका सञ्चालक समिति सदस्य भक्तबहादुर पुनज्यूलाई अनुरोध गर्दछु। सामाजिक एवं सांस्कृतिक अभियन्ता रेन्सिन योन्जनज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मण्डलाको साझेदार संस्था सिभिल पीस सर्भिसकी नेपाल संयोजिका स्टेफिना थेसज्यूलाई विशेष अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। I would like to request Ms. Stefina Thes, Nepal Coordinator Partner Organization of Mandala Civil Peace Service, to occupy her seat as a special guest. मैले पूर्व उद्घोष गरिसकेको छु। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति माननीय हरिहर शर्माज्यूलाई आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन सनम्र अनुरोध गर्दछु। राष्ट्रगानका निम्ति आजका कार्यक्रमका प्रमुख शोभा प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन सनम्र अनुरोध गर्दछु। मण्डला थिएटर अब त 12 वर्षको भयो। 12 वर्ष पुगेर दोस्रो आफ्नो भवनमा सरेको छ। 2066 सालमा स्थापित मण्डला थिएटरले जहिले पनि समृद्ध समुन्नत समाज निर्माणको अभिलाषा उद्देश्य राखेको छ। 2066 सालमा जन्मिएको कुनै एउटा मानिसका ओठमा जुगाका रेखी बसेनन् थाहा छैन 12 वर्षको उमेरमा, तर मण्डलाले आफूले हिँडेको यात्राका पाइलाहरू छोड्दै गएको छ र नेपालमा आफ्नो एउटा अमेट छाप बनाउँदै अगाडि बढिरहेको छ। त्यसैले अबको क्रममा यहाँ उपस्थित तपाईँ सम्पूर्णलाई मण्डला थिएटरको तर्फबाट स्वागत गरिदिनु हुन र मण्डला थिएटरको परिचय प्रस्तुत गरिदिनु हुन मण्डला थिएटर नेपालकी अध्यक्ष सृजना सुब्बामा सविनय अनुरोध गर्दछु। यस कार्यक्रमका सभापतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू र हाम्रा सम्पूर्ण अतिथिज्यूहरूमा हामी एकदमै धेरै न्यानो स्वागत भन्दै हाम्रो यो नयाँ ठाउँमा उपस्थित भइदिनु भएकोमा एकदमै धेरै धन्यवाद भन्न चाहन्छौँ। यो ठाउँमा उभिरहँदाखेरि यो नयाँ ठाउँ हाम्रो लागि र यो ठाउँमा उभिरहँदा जहिले पुरानो ठाउँकोहरू याद आउँछ।
हामीसँग केही समयसँगै काम गरेका साथीहरू त्यो समय हामीसँग थियौँ। त्यतिखेर हामीसँग एकदमै ऊर्जा थियो अनि सबैभन्दा धेरै विश्वास थियो। त्यही विश्वासका साथमा हामीले मण्डला थिएटर सुरु गरेका थियौँ। त्यसरी सुरु भएको हाम्रो मण्डला थिएटर 10 वर्षभन्दा धेरै समय अनामनगरमा रहँदा धेरै सफल नाटकहरूको माध्यम बन्न पुग्यो। हामीले नियमित नाटक मञ्चनसँगै नियमित नाट्य कक्षाहरू सञ्चालन गऱ्यौँ। विशेष गरी 10 वर्षे जनयुद्धमा बेपत्ता पारिएका नागरिकहरूका मुद्दामा निरन्तर कलात्मक पैरवी गरिरह्यौँ। ती सबैको समग्र स्वरूप 2 पल्ट अन्तर्राष्ट्रिय नाटक महोत्सव पनि गऱ्यौँ र मण्डलाको हलमा नाटक मात्र नभएर अनेकौँ साहित्यिक जमघटको साझा स्थान पनि निर्माण गऱ्यौँ। यी सबैको कामको झलक अब बज्ने भिडियोले देखाउने छ र हामीलाई विश्वास छ यो देखिने दृश्यमा नाटक र कला क्षेत्रसँग आबद्ध रहनुभएका तपाईँहरूको स्मृति अवश्य पनि जोडिएको छ। अनामनगर भन्नासाथ मण्डला थिएटर नाम आउने गरी बलियो उपस्थितिको रूपमा हामीले हाम्रो भौतिक संरचना उतै छाडेर यहाँ सर्यौँ। हामीसँग उही ऊर्जा र विश्वासले यो नयाँ ठाउँमा सरेका छौँ। हामीलाई यसो भन्दै गर्दा खुसी लाग्छ कि हामी अझै फैलिरहेका छौँ, ठुलो भइरहेका छौँ। हामी कत्रो बन्यौँ, कस्तो बन्दैछौँ, के गर्ने योजनामा छौँ भन्ने कुरा अब यो बज्ने भिडियोले देखाउनेछ। मण्डला थिएटर नेपालको विधिवत स्थापना विक्रम सम्वत 2066 मा भएको। लामो समयदेखि विभिन्न संस्थामा आबद्ध भएर तथा स्वतन्त्र रूपमा रङ्गमञ्ची अभ्यास गरिरहेका युवाहरूले व्यावसायिक रूपमा सहकारी गर्न निधो गर्दै सामाजिक संस्थाका रूपमा यो समूह सुरुवात गरेका हुन्। रङ्गमञ्ची कला र संस्कृति आदान प्रदानको उपयोग गरेर शान्त, समृद्ध र विविधता मैत्री समाजको निर्माण गर्नु मण्डला थिएटर नेपालको भिजन हो भने नाटक गर्ने वा हेर्ने इच्छा भएका फरक ठाउँमा जनशक्ति तयार पारेर सहरमा सीमित आधुनिक रङ्गमञ्ची कलालाई देशैभर फैलाउँदै रङ्गमञ्च कलाकारहरूको क्षमता अभिवृद्धि र दिगो व्यवस्थापनका लागि सघाउ पुर्याउनु संस्थाले आफ्नो मिसन मानेको छ। यसबाहेक स्वरोजगारको सृजना गरेर नेपालमा रङ्गकर्मलाई एक आत्मनिर्भर, सुशिक्षित र सम्मानित पेसा बनाउनु मण्डला थिएटरको दीर्घकालीन उद्देश्य रहेको छ। समूहका सदस्यहरूले व्यक्तिगत श्रम तथा लगानीमा विक्रम सम्वत 2068 मा काठमाडौँको अनामनगरमा 130 जना दर्शक क्षमता भएको मण्डला नाटकघरको स्थापना गर्यो। यो नाटकघरमा मण्डलाले आफ्नो नाट्य उत्पादनको मञ्चन गर्ने गरेको थियो। त्यसबाहेक नियमित नाटक मञ्चन गर्न चाहने अरू नाट्य संस्थाहरूलाई नाटकघर उपलब्ध गराउने गरेको थियो। 10 वर्षसम्म काठमाडौँको एक उचाइएको जमघट केन्द्र बनेर हालसालै बन्द गरिएको मण्डला नाटकघरमा हालसम्म 84 वटा नाटकको नियमित मञ्चन भइसकेको छ, जसमध्ये 51 वटा नाटकहरू मण्डला थिएटर नेपालकै उत्पादन हुन्। अभिनय, नाट्य लेखन, निर्देशन, मञ्च सज्जा, कला व्यवस्थापन जस्ता नाटकसँग सम्बन्धित विभिन्न विषयमा निःशुल्क कार्यशाला तथा आवासीय एवं गैर आवासीय तालिमहरू सञ्चालन गर्दै आइरहेको मण्डलाद्वारा सञ्चालित 3 महिने रङ्गमञ्च तालिम थिएटर ल्याबबाट 1 दशकमा करिब 300 जना र 1 महिने निर्देशन तालिममा 16 जना प्रशिक्षित भइसकेका छन्। तीमध्ये अधिकांश प्रशिक्षार्थीहरू काठमाडौँका विभिन्न नाट्य समूहसँग सहकार्य गरेर काम गरिरहेका छन् भने केही नेपालका विभिन्न स्थानमा गएर नाट्य समूहको निर्माण तथा विकासमा काम गरिरहेका छन्। मण्डला आफैले हरेक वर्ष देशका विभिन्न भूभागमा गएर निःशुल्क नाट्य प्रदर्शन पनि चलाइरहेको छ। विभिन्न समूहहरूसँगको सहकार्यमा 4 वटा अन्तर्राष्ट्रिय नाट्य महोत्सवको सफल आयोजना गरिसकेको यस संस्थाले एसिया, युरोप, अमेरिका र अफ्रिकाका दर्जनौं प्रतिष्ठित अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्नो नाटक मञ्चन गरिसकेको छ। व्यावसायिक रङ्गमञ्चीय गतिविधिलाई विकेन्द्रीकरण गर्दै स्थानीय तहसम्म प्रबन्धन गर्ने ध्येय अनुरूप मण्डला थिएटर नेपालले स्थापना कालदेखि नै नाट्य यात्रा कार्यक्रम गर्दै आइरहेको छ। यस अन्तर्गत दक्षिण एसियामै पहिलो पटक घुम्ती रङ्गमञ्च मोबाइल थिएटर स्टेजको अवधारणालाई मूर्त रूप दिँदै जुनपुरी नामक मोबाइल थिएटर बस सञ्चालनमा ल्याएको छ।
जुनगिरीका साथमा देशका अधिकांश जिल्लाहरूमा रङ्गमञ्चीय गतिविधिहरू गरिसकिएको छ। सार्वजनिक महत्त्व र सामाजिक रूपान्तरणको उद्देश्य बोकेका कार्यक्रमहरू आयोजना गर्न मण्डलाले विभिन्न समूहलाई घुम्ती रङ्गमञ्च बस उपलब्ध गराउने पनि गरेको छ। नेपाली रङ्गमञ्चमा औपचारिक शिक्षाको कमीलाई पुरा गर्न मण्डला थिएटर नेपालले 1.5 वर्षे पाठ्यक्रम पनि सुरु गरेको छ। सामाजिक रूपान्तरणका लागि मण्डला ड्रामा स्कुलको नाम दिएको यस कार्यक्रमको पहिलो सत्र अन्तर्गत देशैभरिका विभिन्न स्थानबाट छानेर आएका 16 जना प्रशिक्षार्थीहरूलाई पूर्ण छात्रवृत्ति सहितको तालिम दिएको थियो। आधुनिक नेपाली रङ्गमञ्चको विकासमा स्वतन्त्र नाट्य सङ्घको उपस्थिति प्रभावकारी छ, तर सँगसँगै स्थायित्व र दिगोपनको समस्या पनि छ। गैर सरकारी नाट्य समूहहरूले गुणस्तरीय नाटक तथा कलाकार उत्पादन गरेर दर्शक बचाइरहेका छन्, तर रङ्गकर्मीका स्वतन्त्र प्रयासबाट बनेका नाटक घरहरू समय नपुग्दै भत्किने गरेको उदाहरण छ। एकपटक भत्किसकेपछि फेरि नाटक घर बनाउन र नाटकको वातावरण जोगाइराख्न नाट्य समूहलाई चुनौती भएको देखिन्छ। कुनै एक ठाउँको सम्झौता सकिएपछि नेपाली रङ्गमञ्चले भोग्ने गरेको समान नियतिको पुनरावृत्ति हुन नदिन तथा कलाकार एवं दर्शकको अपेक्षा जोगाइराख्न र महामारी पछिको समयमा थप ऊर्जासहित आउन मण्डला थिएटर नेपालले अनामनगर स्थित मण्डला नाटकघर बनेको जमिनको सम्झौता नसकिँदै नयाँ ठाउँको अवधारणा बनाएको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 नयाँ बानेश्वर थापा गाउँमा अवस्थित 30 आना जमिनमा निर्माण सम्पन्न भएको नयाँ मण्डला आजदेखि सञ्चालनमा आउँदैछ। नयाँ मण्डलामा 200 दर्शक क्षमता भएको नाटकघर, 100 दर्शक क्षमता भएको स्टुडियो थिएटर, 20 सहभागी क्षमता भएको तालिम कक्ष, 16 जना विद्यार्थीका लागि छात्रावास, देशी विदेशी पाहुनाका लागि अतिथि गृह, कलाकार तथा प्रशिक्षार्थीको लागि जमेना गृह, पुस्तकालय, आर्ट ग्यालरी, सूचना केन्द्र, कार्यालय प्रयोजनका कोठाहरू, लैङ्गिक मैत्री तथा अपाङ्ग मैत्री शौचालयहरू, मञ्च निर्माण कारखाना, कार तथा मोटरसाइकल पार्किङ स्थल, प्रदर्शनकारी कलासँग सम्बन्धित पुस्तकको बिक्री वितरण कक्ष, प्रतीक्षालय र बगैँचा हुनेछन् भने यहाँ गरिने कार्यक्रमहरू 2वटै नाटकघरमा नियमित नाटक हुन्छन्। पूर्ण छात्रवृत्ति सहितको नाट्य विद्यालय ड्रामा स्कुल, छोटो कार्यशाला तथा तालिमहरू, अन्तर्राष्ट्रिय कार्यशाला, गोष्ठी तथा सेमिनारहरू, वार्षिक रूपमा राष्ट्रिय नाटक महोत्सवहरू, स्थापनामा र हरेक 2 वर्षमा अन्तर्राष्ट्रिय नाटक महोत्सवहरू, खुला रङ्गमञ्चमा मासिक रूपमा सांस्कृतिक साहित्यिक कार्यक्रम, मासिक रूपमा रैथाने कला सङ्गीत प्रदर्शनी, शास्त्रीय सङ्गीत तथा नृत्य सम्बन्धी कार्यक्रमहरू, समसामयिक विषयमा छलफल तथा बहस कार्यक्रमहरू, राज्यसँग समन्वय गरी सामाजिक सचेतनाका कार्यक्रमहरू, नियमित पेन्टिङ आर्ट तथा फोटो प्रदर्शनी, रङ्गकर्मी कोषको स्थापना र संस्कृति कर्मीलाई सम्मान तथा पुरस्कार वितरण कार्यक्रमहरू, व्यावसायिक प्रबन्धनका लागि ब्रान्डिङ तथा स्टलहरू रहनेछन्। नयाँ मण्डलाको कोर टिममा दयाहाङ राई, सृजना लिम्बू, राजन खतिवडा, बुद्धि तामाङ, सुरेश कार्की, सोमनाथ खनाल, विजय बराल, नवीना अरियाल, उमेश तामाङ, प्रदीप कुमार चौधरी, नाजिर हुसेन, विकास जोशी र सुरज यादव हुनुहुन्छ। हामी सबैको तर्फबाट तपाईहरु सम्पूर्णलाई नयाँ मण्डला थिएटरमा स्वागत छ। वेलकम टु न्यू मण्डला थिएटर। आज यसरी तपाईहरुलाई यो बताइरहनुको मुख्य उद्देश्य हाम्रो यो नयाँ ठाउँमा साक्षी बनाउनलाई पनि हो, किनकि तपाईहरु हाम्रो विगतको यात्राको साक्षी पनि हुनुहुन्छ। हामीलाई थाहा छ फैलिएपछि जिम्मेवारी बढ्छ, चुनौती पनि बढ्छ, अनि सँगसँगै क्षमता र हिम्मत पनि बढ्छ। हामी त्यो सबै कुरालाई सहर्ष स्वीकार्न तयार छौँ। अनि तपाईहरुलाई पनि हाम्रो यो यात्रामा अहिलेसम्म जोडिनु भएकोमा धन्यवाद भन्दै आगामी दिनमा पनि सँगै भइदिनु हुनको लागि स्वागत गर्न चाहन्छौँ।
यो आजको यस कार्यक्रममा मार्फत तपाईँहरूलाई नयाँ मण्डलामा पुनः पनि धेरै स्वागत भन्दै यस कार्यक्रम पश्चात हाम्रो यो मण्डला थिएटरको रङ्गमञ्च चाहिँ यो रङ्गमञ्चले घुम्टो उगार्दैछ। हामी तपाईँहरूलाई फेरि पनि यो नयाँ ठाउँमा धेरै स्वागत छ भन्न चाहन्छौँ। धन्यवाद। धन्यवाद सृजना सुब्बाज्यू। आज समाजमा मानिसहरू मनमा एक थरी कुरा सम्झेर अरूकै संवादहरू जोड्दै जोड्दै नाटक जस्तो जिन्दगी जिइरहेका छन्। लाग्छ मण्डलाले अरूकै संवादहरू जोडेर भए पनि जिन्दगी जस्तो नाटक देखाइरहेको छ। देशमा विभिन्न चरणमा भएका विभिन्न परिवर्तनहरूमा राजनीतिको अहम भूमिका त छँदैछ, तर त्यसलाई शीर्ष स्थानमा राखेर परिवर्तन गर्ने कुरामा कला र साहित्यको पनि उत्तिकै ठुलो भूमिका रहेको छ। 12 वर्षको कलिलो उमेरमा काँधमा गरौँ सामान बोकेर मण्डलालाई बसे सर्नु यो रहर होइन, यो बाध्यता पनि हो। तर यो बाध्यताका बीच पनि यस अँध्यारा कोठामा यी उज्याला मानिसहरूलाई स्वागत गर्न पाउनु मण्डलाको अर्को एउटा सुखद पाटो पनि छ। लाग्छ जम्ने तालभन्दा बग्ने नदी सङ्लो हुन्छ, बग्दै बग्दै जाने मण्डला सङ्लिँदै जाओस् र देशैभरि संसारभरि फैलिरहोस्, हाम्रो शुभकामना पनि। मण्डला थिएटरको यो नाटक घर सम्पन्न भएको अवसरमा हामी समुद्घाटन कार्यक्रममा रहेका छौँ। त्यसैले अगाडि रहेको ताम्रपत्रलाई अनावरण गरेर र पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनुहुन आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूमा र सभाध्यक्षज्यूमा अनुरोध गर्दछु र सुकुन्दाको सहयोगका निम्ति बहिनीहरू स्मृति र प्रशंसालाई अनुरोध गर्दछु। उद्घाटन भइरहँदा संसारले सुन्ने गरी ताली बजाइदिनु होला। सबैलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कर्णाली आर्ट सेन्टरका कलाकारहरूलाई। पुरानो चिन्तन च्यातौँ, नयाँ चिन्तन गरौँ, राम्रो सोच र राम्रो भावका साथ। यसै गरी शुभकामना मन्तव्यका निम्ति नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति आदरणीय कलाकार माननीय हरिहर शर्माज्यूमा सविनय अनुरोध गर्दछु। आजको यो विशेष समारोहका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नाट्यप्रेमी, कलाप्रेमी, साहित्यप्रेमी, साहित्य अनुरागी कलाकार दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा सहधर्मी साथीहरू, सहकर्मी साथीहरू, निकै नै खुसीको क्षण लाग्यो मलाई। स्वाभाविकै हो, जीवन रङ्गकर्म गर्दा गर्दै बितिसक्यो, उत्तरार्धमा आइसकिएको छ। धेरै आरोह अवरोहहरू देखिएको छ, धेरै उतार चढावहरू देखिएको छ र छोटो अवधि अथवा 12-13 वर्षको अवधिमा पनि यो संस्थाले त्यस्तै आरोह अवरोहहरू देखेको छ। भौतिक अवस्थाका कारणले, स्थानाभावका कारणले गर्दाखेरि यसका सञ्चालकहरू, यसका स्रष्टाहरू, यसका कलाकारहरूलाई निकै अप्ठ्यारोमा पारेको थियो। ल्यान्डलर्डको अथवा जसको जग्गा हो उहाँले यो मलाई चाहियो भन्ने जहिले पनि त्रास। आखिरमा त्यो 12-13 वर्षसम्म रङ्गकर्म गरेको थलोलाई बिर्सदा गरी अघि सृजना बहिनी अलिकति भावुक भएको जस्तो पनि देखेँ मैले, र भावुक हुनु स्वाभाविक पनि हो होइन। तपाईँ त यसलाई सञ्चालन गर्न पहिलेदेखि नै उद्यत हुनुहुन्छ, लागिरहनु भएको छ, भावुक बनाउँछ। हामी जो यसका भावकहरू हौँ, हामीलाई पनि यसले भावुक बनाउँछ। तर त्यो भावुकतालाई आजको यो नयाँ थलोले अर्को एउटा ऊर्जा, अर्को एउटा उमङ्ग थपिदिएको छ। यसका लागि साथीहरू सबैलाई चाहिँ हार्दिक बधाई, शुभकामना दिन चाहन्छु। नाटक कुरा गरेर मात्र हुँदैन, नाटक लेखेर मात्र पनि हुँदैन, नाटक गर्नुपर्छ। नाटक गरेपछि त्यो नाटक हुन्छ। नाटक तपाईँहरूसम्म पुग्न पाउनुपर्छ, तपाईँहरूको प्रतिक्रिया नाटकले पाउनुपर्छ। त्यसैले मञ्चको आवश्यकता पर्छ, थलोको आवश्यकता पर्छ, स्पेसको आवश्यकता पर्दछ। स्पेस जस्तोमा पनि सिर्जना गर्न सकिने कुरा हो भनेर भन्छौँ, तर पनि एउटा स्थायी थलोको आवश्यकता पर्दछ, जुन आज राम्रो रूपमा चाहिँ हामीले पाएका छौँ। मण्डला थिएटरले यहाँ निर्माण गरेको छ। खुसीको क्षण, सुखद क्षण, यो चिरकालसम्म रहिरहोस्। यसले कुनै पनि व्यवधानहरू सहन नपरोस्। सम्पूर्ण रङ्गकर्मीहरूलाई हातेमालो गरेर अगाडि बढाउने प्रतिबद्धता त यहाँहरूले व्यक्त गरि नै सक्नु भएको छ। मेरो पनि चाहना त्यही हो। म एउटा रङ्गकर्मी, पुरानो रङ्गकर्मी भएको नाताले मलाई यो निर्माणले अथवा यो थलोले असाध्यै छोडेको छ, खुसी भएको छु। र यहाँहरू सबैलाई पनि त्यस्तै लागेको हुनुपर्छ भन्ने मैले विश्वास लिएको छु। यसको निरन्तरताको लागि, यसको सफलताको लागि हार्दिक शुभकामना। नाट्यश्वरीसँग मेरो यही प्रार्थना छ। धन्यवाद। धन्यवाद आदरणीय व्यक्तित्व हरिहर शर्माज्यू। अघि हामीले मण्डलाको परिचयमा पनि सुनिसक्यौँ। दक्षिण एसियामै पहिलोपल्ट मण्डलाले जुनकिरी मोबाइल थिएटर लिएर आफ्ना प्रशिक्षणका कार्यक्रमहरू र प्रदर्शनका कार्यक्रमहरू लिएर देशका कुना कुनामा पुगेको छ। जुनकिरी जसले पुच्छरमा सानो पिलपिलाउँदो बत्ती बोकेर अगाडि बढिरहँदा पूर्णिमाको उज्यालोमा त्यसको उज्यालो कति प्रभावकारी भयो आफ्नै ठाउँमा छ। तर औँसीका रातहरूमा भने त्यही उज्यालो पनि मानिसका निम्ति सहारा हुन सक्छ। त्यसैले जुनकिरीको उज्यालो यानि कि मण्डलाको कर्म कति उज्यालो छर्यो दोस्रो प्रश्न हो। तर जुनकिरीको जस्तो निरन्तरता मण्डलाको पनि रहिरहोस्, हामी यो पनि चाहन्छौँ।
त्यसो त आजका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यू आफै पनि कला प्रेमी हुनुहुन्छ। एकादेशका कार्यक्रमहरूमा यसरी नै बोल्ने, यसरी नै कुरा गर्ने सौभाग्य पनि पाएको छु। प्रेम गर्नु भनेको सधैँ नजिक हुनु र स्पर्श गर्नु मात्रै पनि होइन, ताकि यो प्रेम सदा रहिरह्यो भने, कलाले समाजलाई परिवर्तन गर्न सक्छ, यो विश्वास हामी सबैमा रहिरह्यो भने लाग्छ हामीले हाम्रो संस्कार कलालाई जोगाउँदै जोगाउँदै सामाजिक रूपान्तरणमा पनि ठुलो योगदान पुर्याउन सक्छौँ। अबको क्रममा हामी नाटकका लागि पनि निकै आतुर छौँ। त्यसैले अबको क्रममा आजको यस कार्यक्रमको प्रमुख मन्तव्यका निम्ति आजका कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूमा सविनय अनुरोध गर्दछु। आजको यो निकै ओजपूर्ण तथा महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका अध्यक्षज्यू र यस कार्यक्रममा उपस्थित विशिष्ट अतिथिज्यूहरू र विशिष्ट अतिथि सङ्गीत तथा नाट्य कला प्रतिष्ठानका उपकुलपतिज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण यो नाट्यकलासँग सम्बन्धित तथा कलाप्रेमी सङ्गीत प्रेमी सम्पूर्ण संस्थाहरूप्रति सबैमा म टक्राउन चाहन्छु। हार्दिक अभिवादन स्वीकार्नुहोस्। सर्वप्रथम त म आज ग्याल्बोलोसार पर्वको अवसरमा महाबुद्धयानी धर्मावलम्बीहरूको यो महान चाड शेर्पा समुदायहरूले मनाउँदै आउनुभएको यो महत्त्वपूर्ण चाडको अवसरमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यस अवसरमा सम्पूर्ण नेपालीको उत्तरोत्तर प्रगतिको कामना पनि म गर्न चाहन्छु। र नेपाली रङ्गमञ्चका उत्कृष्ट कलाकारहरूद्वारा आज यो सञ्चालित मण्डेला थिएटर नेपालको दोस्रो घरको उद्घाटन कार्यक्रममा सहभागी हुन पाउँदा म आफूलाई ज्यादै गौरवको अनुभूति गरिरहेको छु र नेपाली रङ्गमञ्चलाई नयाँ उचाइ दिने मात्रै होइन, नेपाली चलचित्र क्षेत्रलाई नै नयाँ बाटोमा मोडाउने कलाकारहरूको यो दोस्रो र महत्त्वपूर्ण सुरुवातका लागि म मण्डेला थिएटर नेपाललाई हार्दिक बधाई दिन चाहन्छु र यसको उत्तरोत्तर प्रगतिको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। भद्र महिला तथा सज्जनवृन्द, साहित्य के हो भन्ने बारेमा केही सार्वभौम मान्यताहरू र केही आफ्ना मतहरू पनि हुन सक्छन् र यसबारेमा लामो व्याख्या पनि गर्न सकिन्छ र यहाँ विद्वान मित्रहरू हुनुहुन्छ र यसमा मेरो यति मात्रै भनाइ छ कि साहित्यले समाजको चित्रण त गर्छ नै र यसले समाजलाई सही दिशामा रूपान्तरण गर्न सक्नुपर्दछ र साहित्य सधैँ अग्रगमन, परिवर्तन, समृद्धितर्फ केन्द्रित हुनुपर्दछ भन्ने लाग्छ र नेपालको अग्रगामी परिवर्तनमा साहित्य क्षेत्र र साहित्यकारहरूले खेल्नुभएको भूमिका अत्यन्तै सराहनीय छ। आज म यो नाट्यघरमा आउँदा र यहाँहरूसँग भलाकुसारी गर्ने अवसर पाउँदा अलि बढी नै म उत्साहित भएको छु। नाटक साहित्यको सशक्त माध्यम मात्र नभई सर्वाधिक लोकप्रिय माध्यम पनि हो र नाटक के हो र नेपालमा यसको इतिहास कति लामो छ र वर्तमानमा कुन अवस्थामा छ भन्ने बारेमा पक्कै पनि यहाँ उपस्थित सिद्ध हस्तहरू, रङ्गकर्मी मित्रहरू, निर्देशक, कलाकार र यसका ज्ञाताहरूलाई नै बढी जानकारी होला। जे भए तापनि नेपालमा नाटकको इतिहास लामै देखिन्छ। लिच्छविकालदेखि नै सुरु भएको नाटकले मल्लकालसम्म आइपुग्दा एउटा ठोस रूप लिएको पाइन्छ। विशेष गरी विक्रम सम्वत 1990 रत्नदास प्रकाशले नाटक लेखन र मञ्चन सुरु गरेसँगै
नेपाली नाटकको यात्रा सुरु भएको मानिन्छ। यद्यपि मोतीराम भट्टले विक्रम सम्वत 1944 मा पहिलोपल्ट नेपाली रङ्गमञ्चमा नेपाली भाषाको नाटक प्रस्तुत गर्ने जमर्को पनि गर्नुभएको थियो भन्ने सुनिन्छ र बालकृष्ण समसममा आइपुग्दा नेपाली नाटकमा आधुनिकता भित्रिनुको साथै नाटक दरबारबाट बाहिर पनि आइपुग्यो। थुप्रै चुनौती उतार चढाव बेहोर्दै आज नेपाली नाटक यहाँसम्म आइपुगेको छ र दायाहाङ राई, बुट्टी तामाङ, सौगात मल्लहरूको पुस्ताले नेपाली नाटकलाई अगाडि बढाइरहनु भएको छ। म नेपाली नाटक क्षेत्रको सुरुवातकर्ता र यो उचाइसम्म ल्याइपुर्याउनु हुने सम्पूर्ण नेपाली नाटककार कलाकारहरूप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। महिला तथा सज्जनवृन्द, सयौं सृजनशील कलाकार, नाटककार, निर्देशक, प्राविधिकहरूको मेहनतले नेपाली नाटक क्षेत्र यहाँसम्म आइपुगेको छ र नेपाली समाज रूपान्तरणमा चलचित्र क्षेत्रले खेलेको भूमिका हामी कहिल्यै बिर्सन सक्दैनौँ र प्राचीन कालदेखि नै हाम्रो समाजमा गहिरो जरा गाडेर बसेको अन्धविश्वास, कुरीति, विविध विकृति र विभेदहरूलाई उडाङ्गो पारेर वैज्ञानिक तथा अग्रगामी विकासका निमित्त जनमानसमा एउटा प्रमुख प्रेरक माध्यमको रूपमा नाटकले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। राजनीतिक क्रान्ति तथा परिवर्तनहरूमा परिवर्तनको पक्षमा जनमत निर्माण गर्न नाटकले धेरै महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। केही महिना अघि मात्र यो मण्डेला थिएटरको नयाँ घरको जानकारी दिन दायाहाङ राईजी र बुट्टी तामाङजी लगायत मेरो कार्यालयमा आउनुभएको थियो र त्यसबेला मैले उहाँहरूसँग जनयुद्धको बेलामा हामीले आफ्नो पक्षमा जनमत बढाउन हामीले कसरी नाटकहरू प्रस्तुत गर्थ्यौँ भन्ने प्रसङ्गहरू म उहाँहरूलाई सुनाएको थिएँ र राजनैतिक तथा सामाजिक रूपान्तरणका लागि भएका अन्य थुप्रै क्रान्ति आन्दोलनमा नाटकले प्रभावकारी भूमिका खेल्ने गरेको छ। म यस अवसरमा नेपाली समाजलाई रूपान्तरण गर्दै अग्रगामी सोच प्रभाव गर्ने सम्पूर्ण नाट्यकर्मीको योगदानको फेरि पनि म उच्च सम्मान गर्दछु र पहिलो वर्षमा नेपालमा स्तरीय नाटकहरू प्रस्तुत भइरहेको मैले पाएको छु। यो पछिल्लो वर्षहरूमा खास गरी जति पनि नाटकहरू हुने गरेका छन् त्यो निकै स्तरीय हुने गरेको सुन्ने गरेको छु र प्रस्तुति, अभिनय, कथा, वस्तु र प्रविधिका हिसाबले उत्कृष्ट रहेका स्तरीय नाटकले नेपाली नाट्य क्षेत्रमा नयाँ आशाहरू पनि जगाएका छन्। आज नेपाली चलचित्र क्षेत्रका सिद्धहस्त कलाकारहरू यसै नाटकघरबाट उत्पादित कलाकारहरू हुनुहुन्छ र नाटक अभिनय बढी जीवन्त हुने भएकोले नाटकघरबाट उत्पादित कलाकारहरूले चलचित्रको पर्दामा प्रदर्शन गर्ने कला बढी उत्कृष्ट भएको हुनुपर्दछ। मण्डेला थिएटरको यो नयाँ घर बनिसकेपछि अझै उत्कृष्ट नाटकहरू प्रस्तुत हुनेछन् भन्ने मैले विश्वास लिएको छु। भद्र महिला तथा सज्जनवृन्द, हाम्रो देशको संस्कृति, परम्परा, इतिहास, भूगोल आदिको विविधताको दृष्टिले अत्यन्त धनी छ। हाम्रा कथाहरू अगाध छन्, अनन्त छन् र ग्रामीण भेगका विपन्न तथा उत्पीडित समुदायका मानिसहरूको भोगाइहरू थुप्रै छन् र कथाहरू, नाटकहरू ती उत्पीडित समुदायको बन्न बाँकी नै छन् र यसतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु र हाम्रा नाटककार, नाट्य निर्देशकहरूले नै नेपाली नाट्य क्षेत्रको स्तर उन्नतिका लागि दायित्व वहन गर्नुपर्दछ। उत्कृष्ट नाट्य सिर्जना र निर्देशकहरूले परिकल्पना गरेको तथा कलाकारिता र सृजनशीलताको उत्कृष्टतामै नेपाली नाट्य क्षेत्रको भविष्य निर्भर रहन्छ। हाम्रा नाटकहरूमा जति पनि नाटकहरू मञ्चन हुन्छन् त्यसको तुलनामा निकै कम मात्रै नाटक लेखिन्छ
भनिन्छ समाज सुधारको माध्यम साहित्य र साहित्यको सशक्त माध्यम नाटकको विकासका लागि हाम्रो मौलिकताका नाटकहरू लेखिनु पर्दछ। म नाटक लेखनमा ध्यान दिन आदरणीय साहित्यकारहरूलाई म आग्रह गर्न चाहन्छु। मण्डेला थिएटरले नाटक प्रस्तुत गर्ने मात्रै नभई लेखनका लागि समेत जुन उद्देश्य राखेर पहल लिन लागेको छ, यसबाट उत्कृष्ट नाटकहरू तय हुने र रङ्गमञ्चले आजको प्रविधि सुहाउँदो नाटक मञ्चन गर्ने मैले विश्वास लिएको छु र मण्डेला थिएटरलाई मेरो फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र नेपाली नाटक क्षेत्रको उत्थानका लागि सरकारले आफ्नो पहललाई अझै विस्तार गर्नुपर्दछ। नेपाली सङ्गीत तथा नाट्य प्रतिष्ठान अन्तर्गतका विभाग मार्फत नृत्य तथा नाट्य महोत्सवहरू त भइरहेकै छन्, यतिले मात्र पुग्दैन र निजी क्षेत्रबाट खुलेका र व्यावसायिक काम गरिरहेका नाट्य समूहहरूसँगको समन्वयमा काम बढाउँदा अझै प्रभावकारी हुनसक्छ। म यसतर्फ सङ्गीत तथा नाट्य प्रतिष्ठानको पनि ध्यानाकर्षण गराउन चाहन्छु। साथै नेपाली नाट्य क्षेत्रको उत्थानका लागि पूर्वाधार निर्माणमा समेत सहयोग र सहकार्य गर्न सबै तहका सरकारहरूलाई पनि म ध्यानाकर्षण गराउन चाहन्छु। महिला तथा सज्जनवृन्द, स्रष्टा, कलाकार राष्ट्रका धरोहर हुन्। नेपालको पहिचान विश्व जगतमा स्थापित गर्न र नेपाली गीत सङ्गीत नाटक तथा कलाको विकासमा नेपाली स्रष्टा तथा कलाकारहरूकै भूमिका छ। तर हामीले हाम्रा स्रष्टा कलाकारहरूको कतिको सम्मान गर्न सकिरहेका छौँ, सबैले सोच्नुपर्ने बेला भएको छ र स्थानीय जनसरकारबाट स्रष्टा कलाकारहरूप्रति अथाह स्नेह र सम्मान भए तापनि राज्य स्तरबाट केही कमी भएको जस्तो महसुस भइरहेको छ। म यस अवसरमा राष्ट्रका धरोहर संस्था कलाकारहरूको उचित सम्मानका लागि राज्य र सरकारवालाहरूको म ध्यानाकर्षण गराउन चाहन्छु। अन्तमा मलाई यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुने अवसर दिनुभएकोमा आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैको उत्तर प्रगति होस्, यही मेरो शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार। हार्दिक धन्यवाद प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यू। महत्त्वपूर्ण मन्तव्यका निम्ति व्यक्त गरिसक्नु भएको छ। साहित्य, कला समाजको ऐना हो भनिन्छ। ऐना मान्छेको जीवनको वास्तविक साथी पनि हो, जो हामी रोए रुन्छ र हामी हाँसे हाँस्छ। सायद समाज हाँसी यो कला पनि हाँस्दै जान सक्छ र कला हाँसे समाज पनि हाँस्दै जान सक्छ। लाग्छ कलाकारहरूले जिन्दगीमा जति काम गरे धेरै देशका लागि, समाजका लागि गरे अनि थोरै आफ्ना लागि गरे। त्यसैले त उनीहरूले सधैँ प्रयास गरिरहे, सके बत्ती बनेर समाजमा उज्यालो छरौँ, नसके ऐना बनेर बलेको बत्तीको उज्यालो परावर्तन गरिरहौँ, किनकि समाजलाई उज्यालो बनाउनु हामी प्रत्येक नागरिकको उत्तिकै कर्तव्य हो। हामी कार्यक्रमको उत्तरार्धतर्फ आइपुगेका छौँ। यो औपचारिक कार्यक्रमको समाप्ति पश्चात हामीले एउटा नाटक अवलोकन गर्न पाउनेछौँ। करिब 1 वर्षको प्रसव पीडा पश्चात जन्मिएको यो नाटक निकै घनीभूत हुनुपर्छ। लाग्छ मान्छेको जन्मका लागि लाग्ने प्रसवकालभन्दा पनि यो रोगन नाटकका लागि लाग्ने प्रसवकाल बढी पाएका छौँ हामीले। संसारमा रङ्गहरू दल्दै दल्दै जाने कलाकारहरूका शरीरमा पनि रङका छिटाहरू छिटिएका होलान्, तर अरूलाई उज्यालो बनाउन रङ दल्नेहरूले ती छिटाहरूको संयोजनबाट आफूले खासै नयाँ रङको अनुभूत गर्न पाएका छैनन्। 7 रङमा इन्द्रेणी सुन्दर बन्यो, 9 रङमा डाँफे कविता बन्यो, तर कलाकारका शरीरमा लागेका कयौँ रङहरूको संयोजनबाट नयाँ रङ बन्न सकेन, बरु उड्दै र खुइलिँदै गयो। कति हामीले यसलाई गाढा बनाउने प्रयास पनि गर्न सक्छौँ कि? आजको कार्यक्रमको निम्ति हल सानो छ, तर हाम्रो मन सानो छैन। उपस्थित सबैजनामा हार्दिक आभार व्यक्त गर्दछौँ, किनकि सीमित छौँ। यो बजार होइन, यो परिवार हो, किनकि यहाँ व्यापार कम र प्यार बढी हुन्छ। लाग्छ भिड त बढी साग पसलमा हुन्छ, कारोबार बढी सुन पसलमा हुन्छ। आजको कलाकर्मीहरूको र शुभचिन्तकहरूको यो जमघट
यसकै निम्ति पनि हुनुपर्छ। हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। औपचारिक कार्यक्रम समाप्ति पश्चात नाटक मञ्चन हुने यहाँहरूलाई जानकारी गराउँदै यो कार्यक्रमलाई धन्यवाद ज्ञापन सहित विधिवत रूपमा समापन गरिदिनु हुन आजको यस कार्यक्रमका सभाध्यक्ष सांस्कृतिक संस्थानका महाप्रबन्धक अशोक व्यासी राईज्यूमा सविनय अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सरोज घिमिरे पनि बिदा हुन्छु। हवस् त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्, जीवन शुभ रहोस्। यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यू, सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति आदरणीय वीरेश शर्माज्यू, यस कार्यक्रममा उपस्थित विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित पत्र महिला तथा सज्जनप्रेमी, वास्तवमा नेपाली समाजमा एउटा उखान छ, 12 वर्षपछि खोलो फर्किन्छ भन्ने। हामीले जानकारी पायौँ मण्डला थिएटर 12 वर्ष पुरा गरेर अहिले 13औं वर्षको यात्रा सुरु गरेको छ र मलाई लाग्छ यो 12 वर्ष पछाडिको यात्रा यो दोस्रो इनिङ भनौँ, नयाँ ठाउँमा नयाँ जोस, नयाँ जाँगर, नयाँ सोच, नयाँ अवधारणा, तर पुरानो र परिपक्व टिम, यो टिमका कारण मण्डला थिएटरको भविष्य बृहत छ, उज्यालो छ, फराकिलो छ। यहाँ हामीले टिमका साथीहरूलाई अघि हेर्दा पनि हामीले थाहा पायौँ वास्तवमा यो क्षेत्रलाई, रङ्गकर्मलाई, अभिनय चलचित्र क्षेत्रलाई अहिले ड्राइभ गर्न भनौँ सफल यो क्षेत्रलाई अगुवाई गरिराख्नु भएको छ उहाँहरूले। र यस्तो अनुभवी परिपक्व टिमले यो किसिमको संरचना पाउँदा, यो किसिमको संरचनाबाट अगाडि बढ्दा डेफिनेटली हामीले कल्पना गर्न सक्छौँ अबको यात्रा सांस्कृतिक यो क्षेत्रमा मण्डलाको योगदान महत्त्वपूर्ण हुनेछ। विभिन्न क्षेत्रमा भनौँ विभिन्न क्षेत्रबाट यो क्षेत्रमा भविष्य खोजिरहेका नयाँ विद्यार्थीहरूलाई पनि उहाँहरूले सँगसँगै लगिराख्नु भएको छ। आफ्नो पुरानो अनुभवहरू, नाटक मञ्चन, अन्तर्राष्ट्रिय नाटक महोत्सव, हरेक क्षेत्रमा मण्डलाले यी सबै कुराहरूलाई संयोजन गरेर सफलताका साथ अगाडि बढ्नु भएको छ। यो सबै टिमको लाई म हार्दिक बधाई, समृद्ध र भव्य भविष्यका लागि म हार्दिक शुभकामना भन्न चाहन्छु। र यही क्रममा सांस्कृतिक संस्थानले आगामी असार 5 गते 50औं वार्षिकोत्सव मनाउने तयारी गरिरहेको छ र यो 50औं वर्ष, आगामी वर्ष भनेको हाम्रो देश दौडाको वर्ष हुनेछ। सांस्कृतिक संस्थानको सबै नाट्य संस्थाहरूसँग सहकार्यको वर्ष हुनेछ र यो वर्ष देशभरिका कलाकारहरूसँग विभिन्न गतिविधिहरू गर्ने, त्यो ठाउँमा जहाँ त्यो भनौँ यो क्षेत्रमा भविष्य खोजिराखेका नयाँ प्रतिभाहरू छ उहाँहरूलाई चाहिँ प्लेटफर्म प्रदान गर्ने, प्रतिभा खोज्ने हाम्रो वर्ष हुनेछ। यो सँगसँगै 50औं वार्षिक उत्सवको सोभिनियरको रूपमा हामीले नेपालको नाट्य संस्थाहरूको इतिहास समेटेर एउटा पुस्तक पनि हामीले प्रकाशन गर्दैछौँ। त्यसमा मैले खर्कत्ते अलिकति हेरेको थिएँ, मण्डलाको योगदान पनि त्यो लगभग पुस्तक लेखनको अन्तिम चरणतिर पुगेको छ। यो सबै देशभरिका नेपालमा नाट्य संस्थाहरू कहिलेदेखि खोले, कुन नाट्य संस्थाहरूले के नाटक मञ्चन गरे, कुन कलाकारहरू यो क्षेत्रबाट आए भन्ने कुराहरू सबभर हामी अधिकतम प्रयास हुनेछ कुनै पनि सूचनाहरू नछुटाउने। र त्यसमा यो आगामी वर्ष सांस्कृतिक संस्थानको यो 50औं वर्षको त्यो उत्सवमा हामी मण्डलासँग पनि हामी सहकार्य गर्न आतुर छौँ र उहाँहरूलाई म हार्दिक निमन्त्रणा पनि भन्न चाहन्छु त्यो यात्रामा हामी सँगसँगै जाउँ। र आजको यो विशेष कार्यक्रममा यस पछाडि हामी नाटक हेर्न चाहिँ लालायित छौँ, उत्साहित छौँ। आजको खास गरी यो विशेष समारोहमा आफ्नो बहुमूल्य समय दिनुहुने सम्माननीय उपराष्ट्रपतिज्यू, उहाँले जति आज यहाँ विचारहरू व्यक्त गर्नुभयो मलाई लाग्छ
खुसी पनि लाग्छ एउटा उहाँको यो विषयमा जति उहाँमा जानकारी राख्नुहुन्छ, एउटा कलाको क्षेत्रलाई जसरी माया गर्नुहुन्छ, यो हामी सबै कला क्षेत्रको मान्छेहरूको लागि एउटा सौभाग्यको कुरा पनि हो। र सँगसँगै अर्को कुरा के हो भने राजनीति र कलालाई जोड्नु पनि पर्छ। यो सँगसँगै यो क्षेत्रलाई जोडेर अगाडि लान सकियो भने मलाई लाग्छ राजनीतिको पनि, राजनीति क्षेत्रको पनि भनौँ राम्रै हुन्छ र कला क्षेत्रको पनि समृद्धिको बाटोमा जानको लागि सहज बाटो पाउन सक्छ। त्यो भएको हुनाले अब यस पछाडि हामी नयाँ नाटक हेर्नेछौँ। मण्डलाको यो दोस्रो इनिङको पहिलो नाटक हेर्नेछौँ। हामी सबै नाटकको लागि उत्साहित छौँ। त्यही भएको हुनाले आजको यो औपचारिक कार्यक्रमलाई यहाँ विधिवत रूपमा समापन गर्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्दै र यो मण्डलाको मैले फेरि पनि उज्जवल भविष्यको कामना गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।